मेरो घर परिवार तहस नहस पार्ने म कसैलाई पनि छाड्दिन। गाउँमा जोगी आएको छ भन्ने भ्रम दुर्गा आमालाई छ, तर उहाँलाई कहाँ थाहा त्यही जोगी उहाँको सबैभन्दा ठुलो काल बनेर आएको छ। विशालले सुशीलामाथि नराम्रो नजर लगाएको क्षणदेखि नै रामले सबै अन्याय आफ्नै आँखाले देखिरहेको छ। अब विशालको हालत त तपाईँहरूले देख्नै भयो, तर अब पालो कसको होला? नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा। आज हामीले बुहारी भाग 287 को नयाँ रिभ्यू भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने अब आउने एपिसोडमा के हुनेछ भन्ने महत्त्वपूर्ण विषयहरू तपाईँहरूलाई सुनाउन देखाउन गइरहेका छौँ। साथै अब आउने एपिसोडमा के हुनेछ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ। दुर्गा आमाको घमण्ड र अहङ्कार अब धेरै दिन टिक्ने देखिँदैन। केही गुन्डा जम्मा गरेर रामको घर परिवार तहस नहस पार्ने र आफ्नै छोरी मुनाको विवाह विक्कीसँग गराउने उहाँको सपना अब सपनामै सीमित हुने सङ्केत देख्न थालेको छ। सबैभन्दा ठुलो खबर के छ भने साथीहरू, अब चाँडै नै राम र कमलाको भेट हुने सम्भावना निकै बलियो देखिएको छ। विशाललाई सजाय दिएपछि रामको अर्को निशाना विक्की र त्यसपछि दुर्गा आमा भन्ने सङ्केत मिलिरहेका छन्। त्यसपछि रूपा, कमला, मुना र रामको भेट हुने पनि सङ्केत देखिएको छ। यसको अर्को प्रमाण कमलाले आफ्नो आधिकारिक फेसबुकमा राखेको यो पोस्ट हेर्नुहोस्। यहाँ उहाँले अब चाँडै नै रामको घरमा नयाँ मान्छे भित्रिँदैछन् भन्ने सङ्केत दिनुभएको छ। त्यसले रामको घरमा नयाँ खुसी आउने सम्भावनालाई अझ बलियो बनाएको छ। अब प्रश्न यही आउँछ कि साथीहरू, आखिर अब रामले आफ्नै सासु आमा दुर्गा आमालाई कस्तो सजाय देलान् त? दुर्गा आमाको यो षड्यन्त्रको झालो रामले पत्ता लगाइसकेका छन्। अब आउने एपिसोडमा यिनै विषयहरू समावेश हुने सम्भावना धेरै रहेको छ। भिडियो मन पर्यो भने यो भिडियोलाई धेरै साथीहरूसँग सेयर गरिदिनु होला। साथै यदि तपाईँलाई राम र कमलाको भेट होस् भन्ने चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी यो भिडियोमा एउटा कमेन्ट गरिदिनु होला। साथै भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला।